नमस्कार साथीहरू। आज हामी यस भिडियोमा मैले देखेको दरबार नामक पुस्तकको दोस्रो अध्याय राजदरबार हत्याकाण्ड वाचन गर्नेछौँ। जेठ 19 एउटा भयानक रात भनेर यसबारे विस्तृत विवेचना गरिएको छ। सुरु गरौँ है त। 2058 जेठ 19 गते शुक्रबार, त्यो भयानक रात, विभत्स रात, संसारलाई नै स्तब्ध पार्ने रात, नेपालको इतिहासमा कहिल्यै नमेटिने दुखान्त घटना घटेको त्यो रात, त्यो अकल्पनीय राजदरबार हत्याकाण्ड जसलाई सम्झँदा पनि आङ नै जिरिङ्ग हुन्छ, एउटा कालो रातकै रूपमा मैले हेर्ने गरेको छु। त्यो शुक्रबारको रातलाई शुक्रबार अपराह्न करिब 5 बजेको कुरा हो। वीरेन्द्र सरकार रारा महोत्सव समुद गार्डनका लागि 5 दिनपछि रारा सवारी भइबक्सदै थियो। म सैनिक सचिवालयमा बसेर सरकारको सवारीका लागि सुरक्षा व्यवस्थापन सम्बन्धी विस्तृत योजना बनाइरहेको थिएँ। कार्यालय समय सकिनै लाग्दा अचानक सरकारको फोन आयो। सरकारबाट हुकुम भयो, विवेक सुन्दर सरकारका शाही पार्श्ववर्ती महासेनानी सुन्दर प्रताप राणासँग समन्वय गरेर विस्तृत कार्यक्रम तयार पार। 4 नम्बर वाहिनी सुर्खेतमा बस्ने सोचाइ बनाएको छु। अन्य व्यवस्था सुरक्षाका लागि समेत सेनासँग समन्वय गर। मैले सरकारमा जाहेर गरे। प्रधान सेनापतिसँग छलफल गरेर 4 नम्बर वाहिनी सुर्खेतमा सरकारको बसोबासको व्यवस्था गर्न लगाउँछु। तर हिमाली भेगको वातावरण तुरुन्तै परिवर्तन हुन सक्ने भएकाले रारामै पनि सरकार राज हुनुपर्ने अवस्था आउन सक्छ। त्यसैले रारा स्थित सेनाको गुल्ममा पनि आपतकालीन बसोबासको लागि व्यवस्था गर्न लगाउँछु। सरकारबाट हुकुम भयो, ठिक छ, त्यसै अनुसार गर। अहिले राराको तापक्रम कति छ, वातावरण के कस्तो छ, त्यसबारे पनि एडिसीलाई जानकारी गराइराख। वीरेन्द्र सरकारसँग भएको यो नै मेरो आखिरी संवाद हो। सरकार त्यस दिन चियाका लागि बडा गुरुज्यू नयनराज पाण्डेको दिल्ली बजार स्थित निवासमा अपराह्न सवारी भइबक्सेको थियो। त्यहाँबाट फर्केपछि मलाई फोन गरिबक्सेको हो। त्यस अवसरमा सरकार रारा सवारी भएका बेला मलाई काठमाडौँमा केही विशेष काम गर्न निर्देशन बक्सेको थियो। फोनमा कुरा हुँदा सरकारको स्वर अरू बेलाको जस्तो नभएर अलि मलिन भए जस्तो लाग्यो मलाई। मैले सरकारलाई केही पर्यो होला भन्ने सोचेँ। अब सरकारको अन्तिम दर्शन भेटबारे चर्चा गरौँ। सरकारको दर्शन भेट र दैनिक कार्यतालिका सबै एडिसी अफिसले मिलाउँथ्यो। त्यसका लागि विभिन्न सचिवालयबाट कार्यक्रम पठाइएका हुन्थे। सुरक्षा निकायसँग सम्बन्धित व्यक्तिको दर्शन भेट र जाहेरीका लागि मैले कार्यक्रम पठाउनु पर्थ्यो। मसँग पनि सम्पर्कका हिसाबले विभिन्न व्यक्तिबाट दर्शन भेटका लागि समय मिलाइदिन अनुरोध आइरहेको हुन्थ्यो। मैले त्यो सबै कुरा भनेर एडिसी मार्फत नै समय मिलाउने हो। कुनै अति नै गोप्य विषय या भेटघाट छ भने जाहेरीका बेला अथवा सरकारबाट मलाई दर्शन भेट बक्सेका बेला मैले नै सरकारलाई जाहेर गरेर समय मिलाउने हो। सैनिक सचिवका रूपमा साधारणतया बुधबार मेरो जाहेरी पर्थ्यो। सबै सचिवका लागि छुट्टा छुट्टै समय मिलाइएको हुन्थ्यो, तर आवश्यक पर्दा अरू दिन पनि दर्शन भेट हुन सक्थ्यो। सैनिक सचिव महाराज धिराजको सुरक्षा सल्लाहकार पनि हो। सैनिक सचिवका हिसाबले विभिन्न सुरक्षा निकायसँग मेरो सम्पर्क भइरहेको हुन्थ्यो। त्यसले गर्दा मेरो जहिले पनि सरकारसँग दर्शन भेट हुन सक्थ्यो। सामान्यतः बिहीबार प्रधानमन्त्रीको जाहेरीको दिन हुन्थ्यो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको जेठ 18 गते बिहीबार जाहेरी थिएन। सायद उहाँको अन्तै काम थियो होला। त्यसैले त्यो दिनको खाली समयमा सशस्त्र प्रहरी बलका संस्थापक महानिरीक्षक कृष्णमोहन श्रेष्ठको जाहेरीका लागि समय मिलाइएको थियो। उहाँ मेरो पुरानो असल साथी, तर साथीको नाताभन्दा पनि उहाँ एउटा सुरक्षा निकायको प्रमुख र म सरकारको सैनिक सचिव। सशस्त्र प्रहरी भर्खरै स्थापना भएको थियो। त्यसको प्रगतिबारे सरकारलाई जाहेरी गर्ने कार्यक्रम थियो। सरकारबाट पनि केही निर्देशन दिनु थियो सशस्त्रका लागि। कृष्णमोहन आइजिपी साहबको जाहेरीपछि मैले भोलि शुक्रबार सरकारको खासै कार्यक्रम छैन, संवाद सचिवको जाहेरी छ। सरकारको रारा महोत्सवमा सवारी विषयमा मैले सुन्दरसँग समन्वय गरिरहेको छु भन्ने कुरा जाहेर गरेँ र करिब 7 मिनेटपछि म पनि निस्किएँ। वीरेन्द्र सरकारसँग मेरो अन्तिम दर्शन भेट त्यही थियो। त्यो अन्तिम दर्शन भेट र अन्तिम कुराकानी झल्झली सम्झन्छु। गला अवरुद्ध हुन्छ, धड्कन रोकिए झै लाग्छ। अफसोस, हामीले वीरेन्द्र सरकार जस्तो राजा असमयमै गुमायौँ। दिपेन्द्र सरकारसँग चाहिँ जेठ 19 को 2 दिन अघि मात्र मेरो भेट भएको थियो, किनभने युवराज धिराजलाई काम परे मात्र दर्शन भेट गर्ने हो। त्यो अन्तिम भेटमा सरकार त्यति कुरा गर्ने मुडमा भइबक्सन्न थियो। विभागै प्रसङ्गमा मात्र कुरा भएको थियो। सरकारको त्यति बेला बाहिर देखिने एउटा पर्सनालिटी र राजदरबारभित्र अर्को छुट्टै पर्सनालिटी विकसित भइरहेको थियो।
एडिसीबाट युवराज धिराजमा केही दिन अघिदेखि गम्भीर स्वभाव विकसित भइरहेको समेत बुझेको थिएँ। जेठ 19 को दिन दिपेन्द्र सरकारको राष्ट्रिय खेलकुद परिषद र सातोबाटो स्थित अन्तर्राष्ट्रिय पौडी पोखरी सवारी हुने कार्यक्रम थियो। सरकारको त्यो दिन बिहानैदेखि मुड ठिक थिएन। जेठ 19 एउटा भयानक रात। त्यो शुक्रबार म दिनभर अफिसको काममै थिएँ। सबै काम सकेर साँझ 6 बजे बाहिर निस्कने बेला सरकारको एडिसी अफिसमा फोन गरे। एडिसी सुन्दर प्रताप राणासँग कुरा भयो। आज अरू केही काम छ कि भनेर सोधे। जेठ 24 गते हुन लागेको सरकारको रारा सवारीको तयारीबारे हामी बीच केही बेर कुरा भयो। मैले अघि सरकारबाट रारा भ्रमणको तयारी र व्यवस्थापनबारे हुकुम भएको छ, त्यो सवारी बाहेक अरू केही कुरा छ भनेर मैले सोधेँ। सुन्दर प्रसादले आज खासै अरू केही छैन, सरकारको दर्शन भेट छ, संवाद सचिवले दर्शन भेट गराउँदै हुनुहुन्छ भन्नुभयो। शुक्रबार बिहान संवाद सचिव मोहन बहादुर पाण्डेको जाहेरी थियो। उहाँको सचिवालय सम्बन्धी काम सैनिक सचिवालयलाई त्यति धेरै थाहा या चासो हुँदैन पनि, आफ्नो काम गर्ने हो। त्यो साँझ उहाँले स्पटलाइट म्यागजिनका सम्पादक माधव कुमार रिमाललाई वीरेन्द्र सरकारसँग दर्शन भेटको समय मिलाउनु भएको थियो। सायद त्यो साँझ उहाँका लागि मात्र दर्शन भेटको कार्यक्रम निर्धारण भएको थियो। अपराह्न चियाका लागि दिल्ली बजार स्थित बडा गुरुज्यू नयनराज पाण्डेको घर सवारी भएर सरकारहरू करिब 45 मिनट राज भएको थियो। त्यहाँ युवराज धिराजको पनि सवारी भएको थियो। मैले पछि सुनेअनुसार युवराज धिराज त्यहाँ एक शब्द पनि बोली बक्सिन। साँझ संवाद सचिवालयका तर्फबाट दर्शन भेट मिलाइएको हुनाले संवाद सचिव मात्र बस्ने, अरू सबै सचिवहरू जाने भन्ने उर्दी थियो। 6 बजे अफिसको सबै काम सकेर म बाहिर निस्केँ। शाही रक्षक बाहिनीमा हाम्रो ड्रेस चेन्ज रुम थियो, त्यहीँ गएर ड्रेस चेन्ज गरेँ। त्यही बेला मैले डाक्टर दुमन थापालाई फोन गरेँ। उहाँ मेरा साथी। हामी दुवैलाई एकजना साथीले खाना खान बोलाएको थियो नयाँ बजारमा। डाक्टर दुमन र म भेट्यौँ। ठमेलमा अर्को साथी गणेश पाण्डेलाई लिएर नयाँ बजार स्थित साथीको घर गयौँ। हामी त्यहाँ पुग्दा करिब 7:30 बजेको थियो। हामी ड्रिङ्क्स गरिरहेका थियौँ। त्यस्तै 9 बजेर 15-16 मिनट गएको थियो। मेरो मोबाइल बज्यो। घरबाट गीता श्रीमतीले फोन गरेकी रहेछन्। निकै आत्तिएको स्वरमा उनले भनिन्, तिमी कहाँ हो? महेन्द्र मन्जिल एडिसी अफिसबाट फोन आएको थियो। मलाई अचम्म लाग्यो। महेन्द्र मन्जिल एडिसी अफिसबाट मलाई किन फोन आयो? मलाई त श्री सदन एडिसी अफिसले खोज्नुपर्ने हो। महेन्द्र मन्जिल ममा बडा महारानी रत्नको निवास हो भने श्री सदन महाराज धिराजको। मैले तुरुन्तै महेन्द्र मन्जिल एडिसी अफिसमा फोन गरेँ। त्यहाँबाट मलाई फोन गरेको हो भनेर सोधेँ। होइन भन्ने जवाब आयो। ड्युटीमा एकजना लप्टन थिए। उनले उता त्रिभुवन सदनतिर फायरिङको आवाज आएको थियो, त्यताबाट आएको हो कि फोन भने। यो कुरा करिब 9 बजेर 20 मिनटतिरको हो। फायरिङको आवाज भन्ने कुराले मेरो मनमा एकैपटक अनेकौँ तरङ्गहरू जन्मायो। मैले तुरुन्तै अन्नपूर्ण एडिसी अफिसमा फोन गरेँ। त्यहाँ फोन उठेन। त्यसपछि समथिङ इज रङ भन्ने लाग्यो। तुरुन्तै म सबै कार्यक्रम छोडेर राजदरबार जान्छु भनेर निस्किएँ। दुमन, गणेशजी र म बाटोमा आइरहेका थियौँ। एकदमै हताश र आत्तिएको स्वरमा शाही रक्षक सैनिक प्रहरीका प्रमुख सेनानी केशव महतको फोन आयो। सर, भयङ्कर समस्या आइपर्यो, तपाईँ तुरुन्तै सैनिक अस्पताल आउनु पर्यो। त्यति बेला हामी सोह्रखुट्टे आइसकेका थियौँ। त्यहीबाट हामी तुरुन्तै गाडी मोडेर वीरेन्द्र सैनिक अस्पतालतिर लाग्यौँ। त्यस लगत्तै समारोह प्रबन्धक कार्यालयका प्रमुख चिरन शमशेर थापाको फोन आयो। उहाँको स्वर पनि निकै आत्तिएको र हताश थियो। झरसाप मलाई सैनिक प्रहरीबाट आत्तिएको स्वरमा फोन आयो। दरबारमा के भयो? मैले केही बुझ्न सकिनँ। सायद तपाईँले आउनुपर्ने फोन मलाई पो आएको हो कि भन्नुभयो। मैले, सर, मलाई तुरुन्तै वीरेन्द्र अस्पताल आउनु भन्ने खबर आएको छ भनेर फोन राखिदिएँ। डाक्टर दुमनले मलाई सैनिक अस्पतालमा छोडिदिनु भयो र उहाँहरू फर्किनुभयो। 9 बजेर 35-36 मिनट जति भएको थियो। म सैनिक अस्पताल पुग्दा अलिअलि भिड जम्मा भइसकेको रहेछ। प्रधान सेनापति प्रज्वल्ल शमशेर जबरा पनि आइसक्नु भएको रहेछ। त्यस बेलासम्म मलाई के भएको हो भन्ने बारे केही थाहा थिएन, तर सबैजना मलाई नै के भयो भनेर सोध्दै थिए। महासेनानी सुन्दर प्रताप राणा त्यति बेला ड्युटीमा प्रमुख एडिसी हुनुहुन्थ्यो। म भित्र पस्दै थिएँ। उहाँसँग जम्का भेट भयो। त्यही टिका धमला जरसाबसँग पनि भेट भयो। उहाँहरू दुवैले सर खत्तम भयो मात्र भन्नुभयो। टिका जरसाबले नै मलाई लिएर जानुभयो ट्रमा सेन्टरमा। त्यहाँ कल्पनै नगरेको कारुणिक दृश्य देख्नु पर्यो। सहनै नसकिने, मुटु थाम्नै नसकिने दृश्य। जता हेऱ्यो उतै छेदविच्छेद र रक्ताम्य शरीरहरू मात्र ढलेका थिए। वीरेन्द्र सरकार बडा महारानीको छेदविच्छेद शरीर।
सपना जस्तो लागिरहेको थियो। वीरेन्द्र सरकारलाई बचाउन सकिन्छ कि भनेर धेरै नै कोसिस भइरहेको थियो, तर मौसुफमा कहीँ कतै होस थिएन। मैले पनि मौसुफको नाडी छामेँ। शरीरमा अलिअलि मात्र तातो बाँकी थियो। सायद सरकार महाप्रस्थानमा सकिबक्सेको थियो। यसअघि नै बडा महारानीको स्वर्गीय भइसकेको रहेछ। सबै डाक्टर हताशमै थिए। छेउमै मुह बडा महारानी सरकार होइबक्सदो रहेछ। सरकार स्तब्ध होइबक्सन्थ्यो। मैले अभिवादन गरेँ। त्यसपछि मैले सुन्दर कर्साबसँग कुरा गरेँ। उहाँले घटनाको बेली विस्तार लगाउनुभयो। वीरेन्द्र सरकार दर्शन भेटको कार्यक्रम सकेर आफ्नो कार्यालयबाट त्रिभुवन सदन सवारी होइबक्स्यो। सरकार रात्रि भोजका लागि त्रिभुवन सदनभित्र सवारी होइबक्सेपछि हामी एडिसी रुममा छिर्यौँ। भित्र पार्टी भइरहेको थियो। सरकारहरू सबै सवारी होइबक्सेको थियो। राजपरिवारका सदस्यको मात्र जमघट भएकाले सदाझै हामीले त्यति धेरै चनाखो हुनुपर्ने अवस्था थिएन। त्यसैले हामीले त्यति धेरै चासो दिएनौँ। शान्त थियो वातावरण। कहीँ कतै पनि यस्तो होला भन्ने कल्पनै गरिएन। अचानक सुटिङको आवाज सुनिन थाल्यो। युवराज धिराजबाट सुट भएछ। हामी ढोका फोरेर भित्र छिर्यौँ। भित्र छिर्दा त सबैजना भुइँमा ढलेको दृश्य मात्र देखियो। वीरेन्द्र सरकार पनि रक्ताम्य अवस्थामा भुइँमा ढलिबक्सेको थियो। तत्काल हामीले स्थितिलाई नियन्त्रण गर्ने कोसिस त गर्यौँ, तर नहुनु भइसकेको थियो। गोली लागेका सबैजनालाई कहाँ लैजाने भयो। हामीले सैनिक अस्पतालमै उपयुक्त हुन्छ भनेर यहाँ ल्यायौँ। त्यस्तो बेला कोही कसैसँग सल्लाह गर्ने कुरा पनि भएन। त्यो अवस्थामा तत्काल जे मनमा आयो हतारमा हामीले त्यही गर्यौँ। जज साहब, अब के गर्ने? मैले सबैभन्दा पहिले पाएको जानकारी यही थियो। कस्तो पत्याउनै गाह्रो। घटनास्थलमा रहेका सुन्दर कर्साबसहित अन्य एडिसी र प्रत्यक्षदर्शीले दिएको जानकारी अनुसार वीरेन्द्र सरकार रात्रि भोजमा सवारी हुन साथ युवराज धिराज रक्सी लागेको बहाना पार्दै भुइँमा ढलिबक्सेछ। त्यहाँ उपस्थित सबैलाई युवराज धिराज नसाले ढलेको भान भयो। युवराज धिराज ढलेपछि सरकारलाई अधिराज कुमार निराजन, शाहज्यादा पारस कुमार गोरख र डाक्टर राजीव शाहीद्वारा त्रिभुवन सदनभित्रकै खोपीमा लगिएछ। त्यही बेला दिपेन्द्र सरकारको कम्मरमा रहेको पेस्तोल झिक्न खोजियो। नसाले अचेत भए पनि युवराज धिराजले उक्त पेस्तोल झिक्न दिइबक्सेनछ। युवराज धिराजलाई खोपीमा सुताएर चारैजना पार्टी स्थल फर्कनुभयो। खोपीमा युवराज धिराजसँग भएका हतियार सधैँ क्याबिनेटमा हुन्थे, तर त्यो दिन बाहिरै थिए रे। महाराज धिराज पार्टी स्थलमा सवारी भएपछि पार्टी चलिरह्यो। पार्टी स्थलमा सवारी होइबक्सेर सबैभन्दा पहिले वीरेन्द्र सरकारले मुमा बडा महारानीसँग कुरा गरिबक्सेको रहेछ। त्यसपछि सरकार बिलियार्ड रुममा सवारी होइबक्सेछ। शाही रनर र नानी द्वारे जमुनाका अनुसार अधिराज कुमार निराजन सहित शाही नातेदारहरू खोपीबाट फर्केपछि दिपेन्द्र सरकारले कम्ब्याट ड्रेस लगाइबक्सेछ। र्याम्बो र टर्मिनेटर सिनेमाका नायकले बोकेको जस्तो गरी युवराज धिराज दिपेन्द्रले 4वटा बन्दुक, MP5 सब मेसिन गन, M16, A2 कमान्डो राइफल, अटोमेटिक 12 बोर गन र पिस्तोल भिरिबक्सेछ। यसपछि पार्टी भइरहेको बिलियार्ड बैठकमा सवारी भएर सर्वप्रथम 1 राउन्ड फायर गरेर सबैको ध्यान आकर्षण गरिबक्सेछ। त्यसपछि बिलियार्ड टेबल अगाडि राज होइबक्सेका आफ्ना बुवा महाराज धिराजलाई पहिलो राउन्ड गोली हानिबक्सेछ। गोली लागेर भुइँमा ढलेपछि वीरेन्द्र सरकारबाट आफ्नो साथमा रहेको पिस्तोल झिक्न खोजिबक्सेको रहेछ। यसै क्रममा धीरेन्द्र शाहले दिपेन्द्रको बन्दुक खोज्दा दिपेन्द्र सरकारबाट वीरेन्द्र सरकारलाई पुनः र अन्य सहभागीलाई पनि MP5 सब मेसिन गनबाट अटोमेटिक फायर गरेर निशाना साधिबक्सेछ। यसपछि त्यहाँ कोलाहलको अवस्था सिर्जना भएछ। त्यहाँ जो उठे सबै युवराज धिराजको बन्दुकको गोलीको निशाना बनेछन्। त्यहाँबाट युवराज धिराज बगैँचातिर सवारी भएछ। रात्रि भोजमा सहभागी प्रत्यक्षदर्शीका अनुसार त्यसै अवस्थामा गाली गर्दै बडा महारानीबाट युवराज धिराजलाई पछ्याइबक्सेको रहेछ। त्यति बेला युवराज धिराजले बडा महारानीलाई अगाडि नबढ्न चेतावनी समेत दिइबक्सेको रहेछ। तर बडा महारानीले पुरै आक्रोशमा आएर युवराज धिराजको हतियार खोसेर दिपेन्द्र सरकारलाई नै गोली हान्न खोजिबक्सेको रहेछ। सुत्ने कोठा खोपीसम्म पुग्न लाग्दा पनि बडा महारानीले पछ्याइरहेपछि युवराज धिराजले आफ्नो खोपी बाहिर रहेको भर्याङको शिरबाट बडा महारानी भर्याङमा उक्लदै गर्दा MP5 सब मेसिन गनबाट अटोमेटिक फर्स्ट फायर गरिबक्सेछ। आधा टाउको गोलीले उडाएपछि बडा महारानी भर्याङबाट भुइँमा लडिबक्सेछ। यही समय निराजन सरकार
बडा महारानीलाई पछ्याउँदै बङ्गला नजिक पुगिबक्सेको रहेछ। त्यही बेला युवराज धिराजको आखिरी निशानामा निराजन सरकार समेत परिबक्सेछ। यस बेलासम्म दिपेन्द्र सरकारको हातमा रहेको MP5 सबमेसिन गनको म्यागजिनमा गोली सकिएको थियो। साथै M16A2 कमान्डो राइफलको पनि म्यागजिनमा गोली समाप्त भएको थियो। त्यसपछि युवराज धिराज सिक्स्थ सेन्स आएको हुनुपर्छ। साधारणतया यस किसिमका हत्याराहरू अरू सबै सकिएपछि अन्त्यमा आफैलाई सुट गर्ने मनोवैज्ञानिक स्थितिमा पुगेका हुन्छन्। अब सबै समाप्त भयो, मेरो पनि बाँच्ने केही आधार छैन भन्ने विचार गरेर होला युवराज धिराजले आफ्नो बायाँतर्फ वेब बेल्टमा रहेको पिस्तोल निकाली बायाँ हातले बायाँ कञ्चटमा एक गोली हिर्काएर आफू त्यसैबाट ढलेको देखिन्छ। मसुबको दाहिने हातमा MP5 बन्दुक थियो। गोली सकिएको अवस्थामा उद्धारका क्रममा दिपेन्द्र सरकारको बायाँ हातमा रहेको पिस्तोल छेउकै पोखरीमा खसेको थियो। अन्य हतियारहरू सुरक्षाकर्मीले सरकारको शरीरबाट निकालेर यत्रतत्र फालिएको अवस्थामा थिए। यस्तो अवस्थामा भएपछि ड्युटीमा रहेका ADC र अन्य सुरक्षाकर्मी मिलेर सबै घाइतेहरूलाई उठाउँदै वीरेन्द्र सैनिक अस्पताल लगेका रहेछन्। त्यस क्रममा सबैभन्दा अन्त्यमा बडा महारानीलाई फेला पारिएको रहेछ। युवराज धिराज, दिपेन्द्र, अधिराज कुमारी, कोमल र धीरेन्द्र शाहलाई अपरेसन थिएटरमा राखिएको थियो। त्यो सबै दृश्य देखेपछि अब के गर्ने होला भनेर मेरो मनमा अनेक कुरा आउन थाले। मैले सोचेँ अब आत्तिएर हुन्न। त्यसपछि डाक्टरहरूसँग कुरा गरेँ। बाहिरबाट डाक्टर झिकाउन पहल भइरहेको थियो। मैले पनि चाँडो गर्न सुझाव दिएँ। डाक्टर गोविन्द शर्मा, डाक्टर उपेन्द्र देवकोटा र डाक्टर भगवान कोइरालालाई बोलाउने कोसिस भइरहेको रहेछ। कोही आइसक्नु भएको थियो। डाक्टर राजीव साईले विभिन्न डाक्टरलाई सैनिक अस्पतालमा आउन अनुरोध गरिरहनु भएको थियो। उहाँ पनि घटनाको प्रत्यक्षदर्शी हुनुहुन्थ्यो। मैले बाहिर आएर प्रधान सेनापतिसँग कुरा गरेँ अब के गर्ने भनेर। हामी दुईले सल्लाह गऱ्यौँ सेनालाई स्ट्यान्ड बाई ड्युटीमा राख्ने। सशस्त्र प्रहरी र प्रहरीलाई समेत आफ्नो ड्युटीमा स्ट्यान्ड बाई राख्ने कुरा तय भयो। शाही जङ्गी अड्डा स्थित सैनिक अपरेसन DMO खोल्नुपर्छ भन्ने सल्लाह भयो। त्यसअनुसार चिफ साहबले त्यहीँबाट DMO सहायक रथी प्रदीप प्रताप बम मल्ल र युद्ध कार्य महाशाखा प्रमुख महासेनानी दिलीप रायमाझीलाई खबर गर्नुभयो। सबैलाई आफ्नो जिम्मेवारीमा तैनात रहन आदेश गर्यौँ। यही बेला दिपेन्द्र सरकारका ADC राजु कार्कीले पोखरामा अधिराज कुमार ज्ञानेन्द्र सरकारसँग सम्पर्क गरिरहनु भएको थियो। मोबाइलमा उहाँले नै सरकारलाई घटनाबारे पहिलो जाहेरी गर्नुभएको थियो। सरकारको काठमाडौँ सवारीका लागि हेलिकप्टर पठाउने तयारी गरियो। काठमाडौँ एयरपोर्ट र पोखरा एयरपोर्टमा सेना परिचालन गरियो रात्रि हवाई अवतरणका लागि। मेरो मनमा भने विभिन्न शङ्का उपशङ्काका साथै कसरी समस्यासँग जुझ्ने भनेर अनेक तरङ्ग उब्जिरहेका थिए। सबैजना धेरै आत्तिएर दौडधुप गरिरहेको देखिरहेको थिए। तर त्यसले मात्र समस्याको समाधान नहुने थियो। अब समस्यालाई कसरी पार लगाउने भनेर एकदमै सोचेँ, तर केही उपाय पनि देखिरहेको थिइनँ। त्यसबेला मेरो मनले के भन्यो भने यहाँ यताउता गरेर मात्र हुँदैन, एउटा निश्चित योजनाका साथ अघि बढ्यो भने मात्र समस्याबाट मुक्ति पाउन सकिन्छ। यसैबीच सरकारहरूको हत्या भएको समाचार हावासरी फैलिन थाल्यो। मलाई चिन्ने विभिन्न साथीभाइ नाताबाट सबैतिरबाट फोन आउन थाल्यो। क्षणक्षणमा म प्रधान सेनापतिसँग छलफल गरिरहेको थिएँ। यसैबीच मैले वरिष्ठ जरसाहबहरू, गृह सचिव, दुवै प्रहरी महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई फोन गरेँ। सबैलाई एउटै कुरा भने, दरबारमा ज्यादै संवेदनशील घटना घटेको छ। तपाईहरू सबै आफ्नो कार्यालयमा स्ट्यान्ड बाई ड्युटीमा बस्नुहोला। आफू अन्तर्गतका सबै युनिटलाई समेत स्ट्यान्ड बाई राख्नुहोला। सेनाको बलाध्यक्ष रथी दुर्गानाथ रियाल र बलाधिकृत रथी प्यारजङ्ग थापा हुनुहुन्थ्यो। त्यही बेला बलाधिकृत थापाको फोन आयो। उहाँलाई पनि मैले त्यही भने। राजदरबारको ADC अफिसमा फोन गरेर मैले सबै सचिवलाई तुरुन्त बोलाएर सचिवालयहरू खोल्न अराएँ। मङ्गल सदन खोल्न भने मेरो सचिवालयमा कार्यरत प्रमुख सेनानी कुमार बुढाथोकीलाई फोन गरेर कार्यालय खोलेर बस्न भने। 10:30 जति बज्दा हेलिकप्टर उडेको आवाज सुनियो। यो हेलिकप्टर पोखराका लागि उडेको थियो। तर केही बेरमै खराब मौसमका कारण पोखरा जान नसकेको खबर आयो। हामीलाई राति एब्रो उड्न सक्छ भन्ने होस भएन। हामी खालि हेलिकप्टरको पछि लाग्यौँ।
त्यसपछि म दरबार गएँ। सिभिल लुगामा भएकाले अफिस पुगेर युनिफर्म लगाएँ। त्यतिन्जेल प्रमुख सचिव पशुपति भक्त महर्जन, प्रमुख निजी सचिव सुदन प्रसाद पोखरेल, सचिव सागर प्रसाद तिमेल सिन्हा, संवाद सचिव मोहन बहादुर पाण्डे, प्रमुख राजदरबार पदाधिकारी शारदा प्रसाद प्रधान आइसक्नु भएको थियो। हामी महाराज धिराज सरकारको कार्यालय मङ्गल सदनको मिटिङ हलमा जम्मा भयौँ। मैले सबै सचिवलाई यति बेलासम्म थाहा पाएको सबै वृत्तान्त जानकारी गराएँ। मेरो ख्यालमा त्यो बेलासम्म उहाँहरूलाई खासै जानकारी थिएन। एकदमै चाँडो हामीले के गर्ने भनेर निदो गर्नुपर्ने थियो। मैले नै प्रधानमन्त्रीलाई खबर गरेर यहाँ बोलाऊँ कि बालुवाटार नै जाउँ भनेर कुरा राखेँ। प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई पशुपति भक्त महर्जनले फोन गरेर एकदमै जरुरी भएकाले म भेट्न आउँछु भन्नुभयो। उहाँले बोलाएपछि प्रमुख सचिव प्रधानमन्त्री निवास बालुवाटार जानुभयो। प्रधानमन्त्रीलाई यो कुराको अनौपचारिक जानकारी चाहिँ भइसकेको रहेछ। प्रधानमन्त्री र प्रमुख सचिव केही बेरमै राजदरबार आइपुग्नुभयो। 11:30 बजिसकेको थियो। मैले नै प्रधानमन्त्रीलाई अहिलेसम्मका सबै घटना जानकारी गराएँ। प्रधानमन्त्री र हामी सचिवहरूले मङ्गल सदनमै छोटो छलफल गऱ्यौँ। प्रधानमन्त्रीले यस्तो आपतमा के गर्ने तपाईँहरू योजना बनाउनुहोस्, त्यसअनुसार श्री 5 को सरकारले आवश्यक सबै व्यवस्था मिलाउनेछ। बरु हामी सैनिक अस्पताल जाउँ, त्यहीँ बसेर सबै विषयमा छलफल गरौँला भन्नुभयो। उहाँको भनाइमा हामी सहमत भयौँ र सबैजना अस्पताल पुग्यौँ। त्यहाँको कारुणिक दृश्य देखेर प्रधानमन्त्री निकै भावविह्वल हुनुभयो। एकछिन त धेरै केही बोल्नै सक्नु भएन। त्यसपछि प्रधानमन्त्रीले मुमा बडा महारानी सरकारको दर्शन गर्नुभयो र डाक्टरहरूसँग कुरा गर्नुभयो। के गर्ने कसो गर्ने भनेर उच्च चासो दिनुभयो। हरेक विषयमा प्रधानमन्त्रीले अग्रसरता लिन थाल्नुभयो। त्यति वृद्ध मान्छेको फुर्ती देखेर हामीमा पनि होस र जोस आयो। उहाँ कति पनि आत्तिनु भएको देखिएन। घटनाले भावविह्वल हुनु त स्वाभाविक नै थियो। हामीले दरबारबाटै प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय, सभामुख तारानाथ राणाभाट, राष्ट्रिय सभाका अध्यक्ष डाक्टर मोहम्मद मोहसिन, राजपरिषद स्थायी समिति सभापति डाक्टर केशरजङ रायमाझी र प्रमुख विदेशी दलका नेता तथा नेकपा एमाले महासचिव माधव कुमार नेपाललाई खबर गरेका थियौँ। डाक्टर रायमाझी सैनिक अस्पताल पुगिसक्नु भएको रहेछ। दरबारबाटै उपप्रधानमन्त्री रामचन्द्र पौडेल र अन्य मन्त्रीलाई पनि घटनाबारे जानकारी गराइएको थियो। घटनास्थलको निरीक्षणपछि प्रधानमन्त्रीले अधिराज कुमार ज्ञानेन्द्र कहाँ अभिभक्षण छ भनेर सोध्नुभयो। ज्ञानेन्द्र सरकार पोखरा भएको जानकारी गराएपछि उहाँले सबैभन्दा पहिले सरकारलाई काठमाडौँ ल्याउनु पर्यो, त्यसपछि के गर्ने भनेर सल्लाह गरौँला भन्नुभयो। उहाँले सुरक्षा प्रबन्ध राम्रोसँग मिलाउन पनि सबैलाई निर्देशन दिनुभयो। यसैबीच सैनिक अस्पताल माथिको अतिथि कक्ष, कार्यालय, बैठक कक्ष सबै खोलियो। प्रधानमन्त्री रातैभर अस्पतालमा बस्नुभयो। मुलुकमै समस्या आइपरेका बेला प्रधानमन्त्री अग्रसर नहुने प्रश्नै थिएन। उहाँ अस्पताल आएर बसेपछि काम गर्न धेरै सहज भयो। प्रधान न्यायाधीश उपाध्याय, सभामुख राणाभाट, राष्ट्रिय सभाका अध्यक्ष डाक्टर मोहसिन, एमाले महासचिव नेपाल आइसकेपछि प्रधानमन्त्री, राजपरिषद स्थायी समितिका सभापति डाक्टर रायमाझी सहित उहाँहरू सबै एउटै कोठामा बसेर घटनाबारे छलफल गर्दै अब कसरी अगाडि बढ्ने भनेर सल्लाह गर्न थाल्नुभयो। प्रधानमन्त्री कोइराला क्षणक्षणमा सोधिरहनु भएको थियो, ज्ञानेन्द्र सरकारको सवारी कति बेला हुन्छ भनेर। काठमाडौँबाट हेलिकप्टर उड्ने क्रम जारी थियो, तर धेरै प्रयास गर्दा पनि काठमाडौँ र पोखरा बीचको खराब मौसमका कारण हेलिकप्टर पोखरा पुग्नै सकेन। ज्ञानेन्द्र सरकारलाई जसरी भए पनि काठमाडौँ ल्याउनै परेको थियो। मैले अब हेलिकप्टरबाट सम्भव छैन, त्यतातिर नलगाउँ, मोटरबाटै सवारीको प्रबन्ध गरौँ भनेर आफैले पोखरा फोन गरेर ज्ञानेन्द्र सरकारसँग कुरा गरेँ। सरकारलाई काठमाडौँको सबै स्थितिबारे जानकारी भइरहेकै थियो। मैले हेलिकप्टर आउन सकेन, मोटरबाटै सवारी चलाउनु पर्ला, सुरक्षाको प्रबन्ध गरौँ भनेर जाहेर गरेँ। त्यसपछि 3 नम्बर वाहिनीका वाहिनीपति सहायक रथी प्रकाश बहादुर बस्नेतलाई फोन गरेर प्रहरी सेनाको राम्रो सुरक्षा स्कटिङ सहित ज्ञानेन्द्र सरकारको काठमाडौँका लागि सवारी चलाउनु भनी अराए। यसरी रातको 2:30 बजे मोटरबाट पोखराबाट काठमाडौँका लागि सरकारको प्रस्थान भयो। हामीले काठमाडौँबाट गजुरीसम्म हेलिकप्टर पठायौँ। ज्ञानेन्द्र सरकारको पोखरा कार्यक्रमबारे हामीलाई केही थाहा थिएन। वीरेन्द्र सरकारलाई थाहा थियो होला। सरकारहरू कहीँ कतै जाँदा वीरेन्द्र सरकारलाई सोधेर जाने चलन थियो। ज्ञानेन्द्र सरकार 7 दिनअघि मात्र चितवन गइबक्सेको थियो भन्ने सुनेको थिएँ। सायद चितवनबाटै पोखरा सवारी होइबक्सेको थियो। श्री 5 महेन्द्र
प्रकृति संरक्षण कोषको अध्यक्ष भइबक्सेकाले सरकार कोषका कार्यक्रममा सरिक हुन चितवन र पोखरा सवारी भएको हुनुपर्छ। सरकारका साथमा प्रभु शमशेर जबरा र वीरेन्द्र बहादुर शाह लव राजा पनि हुनुहुन्छ भन्ने सुन्ने। सरकार पोखराको रत्न मन्दिर नजिकै रहेको हिमागिरमा राज भइबक्सेको रहेछ। अधिराजकुमार हिमालयले निर्माण गरेको बङ्गला भएकाले यसको नाम हिमागिर राखिएको थियो। अधिराजकुमार हिमालयको निधनपछि अहिले यो बङ्गला ज्ञानेन्द्र सरकारको नाममा सरेको हो। राति 3 बजे म एकपटक पुनः दरबार गए। सरकारका एडिसीहरू र सैनिक प्रहरीका अधिकृतहरू गएर घटना घटेको त्रिभुवन सदनमा हेऱ्यौँ। बिलियार्ड बैठकको सिसाको ढोका फुटेको थियो। घटनापछि भित्र जाने क्रममा एडिसीहरूले फुटाएका रहेछन्। गोलीका खोका यत्रतत्र छरिएका थिए। वीरेन्द्र सरकारको चस्मा र टोपी त्यहीँ देखे। कैयौँको हाते ब्याग र अन्य ससाना सामान छरपष्ट थिए। जताततै रगतै रगत। कोठामा पङ्खा र एसी चलिरहेको थियो। बत्ती बलिरहेको थियो। त्यो दृश्यले मलाई स्तब्ध बनायो। मैले सेन्ट्री थप्न लगाएँ। कसैलाई पनि भित्र पस्न नदिनु, जे जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा रहन दिनु भनेर म फेरि अस्पताल आएँ। हामी अस्पताल फर्कदा वीरेन्द्र सरकार सहित अन्य सरकारहरूको स्वास्थ्यमा केही सुधार होला कि भन्ने आशा मरिसकेको रहेछ। वास्तवमा अस्पताल पुर्याउन अघि नै बाटोमा वीरेन्द्र सरकारको मृत्यु भइसकेको रहेछ। नयाँ राजा घोषणा नगरेसम्म महाराज धिराजको मृत्युको घोषणा गर्न नमिल्ने राज परम्परा रहिआएको छ। त्यसैले अब के गर्ने भनेर हामी छलफलमा बस्यौँ। सरकारको मृत्युको घोषणा कसरी गर्ने र कसलाई कसरी नयाँ राजा बनाउने भन्ने कुरा बहुतै कठिन र जटिल थियो। त्यस अवस्थामा प्रधानमन्त्री, राज परिषद स्थायी समितिका सभापति डाक्टर रायमाझी, सभामुख राणा भाट, एमाले महासचिवले प्रभावकारी भूमिका निर्वाह गर्नुभयो। राजदरबारका सबै सचिवहरू सक्रिय हुनुभयो। त्यहाँ प्रधानमन्त्री सहितको बैठक पटक पटक बस्यो। बिहान राज परिषदको बैठक बोलाउने निधो भयो। बैठकमा महान्यायाधिवक्ता पनि बोलाउने तय भयो। बिहान 6 बजे हेलिकप्टर सैनिक अस्पतालमा अवतरण गर्यो। प्रधानमन्त्री कोइराला, राज परिषदका सभापति डाक्टर रायमाझी, सभामुख राणा भाट, राष्ट्रिय सभाका अध्यक्ष डाक्टर मोहसिन र एमाले महासचिव नेपाल हेलिप्याडसम्म ज्ञानेन्द्र सरकारलाई लिन जानुभयो। प्रधान सेनापति र राजदरबारका हामी सचिवहरू पनि हेलिप्याडसम्मै गयौँ। ज्ञानेन्द्र सरकार अस्पतालमा माथि सवारी भयो। ट्रमा सेन्टरमा सबैभन्दा पहिले राजा वीरेन्द्रको शव थियो। त्यसपछि रानी ऐश्वर्यको। अन्य शवहरू त्यहीँ छोपेर राखिएका थिए। अपरेसन थिएटरमा युवराज धिराज दिपेन्द्र, अधिराजकुमारी कोमल कुमार गोरख, केतकी चेस्टर र अधिराजकुमारी शोभाको अपरेसन भइरहेको थियो। अपरेसन थिएटरको कमी भएकाले डाक्टरहरूले अस्पतालको ड्रेसिङ रुममै पनि अपरेसन गरिरहनु भएको थियो। त्यो दिन डाक्टरहरूले ठुलै जोखिम मोलेर साहसका साथ राम्रो काम गर्नुभयो। ज्ञानेन्द्र सरकारले अस्पतालको सबै दृश्य हेरेपछि प्रधानमन्त्री, राज परिषदका सभापति र प्रमुख सचिव पशुपति भक्त महर्जनसँग कुरा गरिबक्स्यो। सरकारको अनुहार मार्मिक र शोक विह्वल देखिन्थ्यो। सरकारको सवारीपछि सैनिक अस्पतालको पुस्तकालय हलमा अधिराजकुमार ज्ञानेन्द्रका साथै प्रधानमन्त्री कोइराला, प्रधान न्यायाधीश उपाध्याय, सभामुख राणा भाट, राष्ट्रिय सभाका अध्यक्ष डाक्टर मोहसिन, राज परिषद स्थायी समितिका सभापति डाक्टर रायमाझी र प्रमुख विपक्षी दलका नेता नेपाल सम्मिलित बैठक बस्यो। हामी सचिवहरू पनि सहभागी भयौँ। बैठकमा राज परिषदको बैठक बसेर त्यसले नयाँ राजा घोषणा गर्ने तय भयो र यस घटनाको जाँचबुझ गर्ने बारे छलफल भयो। सरकारबाट घटना सम्बन्धी सबै छानबिन प्रक्रिया कानुन बमोजिम नै गर्न हुकुम भयो। साथै यस घटनामा मृत्यु भएका सबैको पोस्टमार्टम गर्न समेत निर्देशन बक्स्यो। यही बैठकमा राजदरबार हत्याकाण्डबारे जाँचबुझ गर्न एक उच्च स्तरीय आयोग गठन गर्ने निधो भयो। मलाई के सम्झना छ भने यत्रो घटना घट्यो, अब यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेर एमाले महासचिव माधव कुमार नेपालले निकै जोड दिनुभएको थियो। सुरुमा न्याय क्षेत्रका व्यक्ति मात्र राखेर आयोग गठन गर्ने प्रस्ताव आएको हो, तर महासचिव नेपालले नै होइन, पार्टीका वरिष्ठ नेताहरू र विपक्षीका नेता समेत बसेर आयोग गठन गरौँ भनेर प्रस्ताव गर्नुभयो। साथै उहाँले यदि त्यसो नगर्ने हो भने उच्च स्तरीय आयोगमा प्रधान न्यायाधीशलाई अध्यक्ष राखेर सदस्यमा सभामुख राणा भाट र प्रमुख विपक्षी दलको नेताका रूपमा मलाई समेत राख्नुहोस् भनी प्रस्ताव गर्नुभयो। बैठक सकेर फर्कने क्रममा समेत उहाँले आयोगमा म छुटौँला नि भनिरहनु भएको थियो। वास्तवमा उहाँको प्रस्ताव र तर्क सही पनि थियो। उहाँकै प्रस्तावलाई प्रधानमन्त्रीले समर्थन जनाउनु भएको हो।
त्यही प्रस्ताव अनुसार प्रधान न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय छानबिन आयोग गठन गर्ने निधो भएको हो। राज परिषदको बैठकपछि दिपेन्द्र सरकारलाई नयाँ राजा घोषणा गरियो। वीरेन्द्र सरकारको मृत्युको घोषणा समेत भयो। राज परिषदको बैठकद्वारा अधिराज कुमार ज्ञानेन्द्रलाई राज्य सहायक बनाउने निर्णय भयो। शनिबार दिउँसो स्वर्गीय राजाको शव दाह संस्कारका लागि आर्यघाट लैजानु पूर्व अस्पतालको प्राङ्गणमै ज्ञानेन्द्र सरकार, प्रधानमन्त्री कोइराला, प्रधान न्यायाधीश उपाध्याय, सभामुख राणा भाट, राष्ट्रिय सभाका अध्यक्ष डाक्टर मोहसिन, राज परिषद सभापति डाक्टर रायमाझी, प्रमुख विपक्षी दलका नेता नेपाल लगायत वरिष्ठ पदाधिकारीहरूको उपस्थितिमा राजदरबार हत्याकाण्डबारे उच्च स्तरीय आयोग गठन सम्बन्धमा पुनः छलफल चल्यो। उप प्रधानमन्त्री तथा गृहमन्त्री रामचन्द्र पौडेल, सबै सुरक्षा अङ्गका प्रमुखहरू, श्री 5 को सरकारका केही सचिवहरू पनि छलफलमा सहभागी हुनुहुन्थ्यो। छलफल पश्चात बाहिरको वातावरण एकदमै तनावग्रस्त बन्दै गएका कारण उच्च स्तरीय छानबिन आयोग गठन गर्ने निर्णय भएको कुरा तत्काल सञ्चार माध्यम मार्फत अनौपचारिक रूपमा सार्वजनिक गर्ने र औपचारिक रूपमा राज्य सहायक श्री 5 ज्ञानेन्द्रबाट घोषणा गर्ने तय भयो। यो कुरा प्रधानमन्त्री कोइरालाले प्रस्ताव गर्नुभएको थियो, जसमा त्यहाँ उपस्थित सबैले सहमति जनाएका थिए। त्यसपछि प्रमुख सचिव पशुपति भक्त महर्जनले आयोगमा रहने सबै सदस्यलाई छेउमा गएर उहाँहरूको कानैमा आयोगको सदस्यमा बस्ने कि नबस्ने भन्ने बारे सोध्नु पनि भयो, जसमा सबैजनाले स्वीकृति जनाउनु भएको थियो। त्यसपछि राजदरबार हत्याकाण्डबारे छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्ने निर्णय भएको कुरा सार्वजनिक गरियो। तर आयोग गठन भइसकेपछि एमाले महासचिव नेपालले के कारणले हो आयोगमा नबस्ने भनेर राजीनामा दिनुभयो। यस्तो किसिमको दुर्घटना हुँदा के गर्ने, कानुनी रूपमा यसका के उपाय छन् भनेर सोच्ने र विचार गर्ने समय थिएन हामीसँग। अधिराज कुमार ज्ञानेन्द्रबाट मृत्यु भएका सबैको पोस्टमार्टम गरी कानुन अनुसार सबै प्रक्रिया पुरा गर्न हुकुम भएको हो। पोस्टमार्टमका लागि डाक्टर हरिहर बस्ती, प्रहरी तथा जिल्ला प्रशासन कार्यालयबाट प्रतिनिधि समेत झिकाइसकिएको थियो। सरकारी वकिल पनि अस्पतालमै झिकाउने तयारी भइरहेको थियो। घटनाको फाइल तयार पार्ने काम चलिरहेको थियो। यसैबीच मुमा बडा महारानीबाट महाराज धिराजको शरीर चाहिँ नचिर्ने हो कि हुकुम भयो। अनि प्रधानमन्त्री कोइराला पनि यस कुरामा सहमत हुनुभयो। उहाँले घटना यो व्यक्तिले गराएको हो भन्ने स्पष्टै छ, मृत्युको कारण सबै छर्लङ्ग छँदैछ भन्नुभयो। यसपछि केका लागि पोस्टमार्टम गर्ने भन्ने धेरैको तर्क आयो। सोही अनुसार पोस्टमार्टम नगर्ने कुरा तय भयो। त्यो बेलाको परिस्थिति नै कस्तो थियो भने तत्काल जे आइपर्छ त्यति बेला मनमा जे विचार आउँछ यो सही हो भन्ने लाग्यो भने तत्कालै निर्णय लिनुपर्दथ्यो। यस्ता कुराको निर्णय लिने को हो त? यसको इन्चार्ज हुने कुरा नै भएन। नयाँ राजाको घोषणा गर्न भने सबैभन्दा महत्त्वपूर्ण भूमिका राज परिषदको हुने भयो। त्यसैले शनिबार बिहानै राज परिषदको बैठक बोलाइयो। बैठकले राजा वीरेन्द्रको स्वर्गारोहण भएको घोषणा गर्नुका साथै नेपालको राजकीय परम्परा अनुसार होसमा नभए पनि युवराज धिराज दिपेन्द्र स्वर्गीय नभएकाले सरकारलाई नै राजा बनाउने निर्णय गर्यो। साथै राज्य सहायकका रूपमा अधिराज कुमार ज्ञानेन्द्रलाई जिम्मेवारी दिने निर्णय गर्यो। दिपेन्द्र सरकारको उपचार भइरहेको थियो। बाँच्ने आशा लगभग थिएन, तर पनि चिकित्सकले मृत्यु घोषणा नगरेकाले सरकारलाई राजा घोषणा गर्न बाध्य हुनु परेको थियो। परम्परा अनुसार राजगद्दी खाली राख्नुहुन्न। नेपालको कानुन र राज परिषदको कार्यविधि अनुसार नै दिपेन्द्र सरकारलाई राजा घोषणा गरिएको थियो। राज परिषदका सभापति डाक्टर रायमाझीको अध्यक्षतामा बसेको बैठकमा प्रधानमन्त्री कोइराला, सभामुख राणा भाट, राष्ट्रिय सभाका अध्यक्ष डाक्टर मोहसिन, प्रधान न्यायाधीश उपाध्याय, प्रमुख विपक्षी दलका नेता नेपाल, उपप्रधानमन्त्री पौडेल, भूतपूर्व प्रधानमन्त्रीहरू, प्रधान सेनापति, महान्यायाधिवक्ता लगायतको पूर्ण उपस्थिति थियो। बैठकमा कोही कसैले पनि दिपेन्द्रलाई राजा घोषणा गर्नुहुन्न भनेनन्। न कसैले अधिराज कुमार ज्ञानेन्द्रलाई राज्य सहायकको जिम्मेवारी दिने कुराको विरोध नै गरे। अझ प्रधानमन्त्री र प्रमुख विपक्षी दलका नेता लगायतबाटै यो प्रस्ताव आएको थियो। नयाँ राजा घोषणा गरियो तर राज्यारोहण गर्न सकिएन। परम्परा अनुसार राजाको स्वर्गारोहण हुँदा पहिले नयाँ राजाको राज्यारोहण गर्ने अनि मात्र स्वर्गीय राजाको दाह संस्कार गर्ने प्रचलन थियो। यसपटक यसो गर्न सकिएन। यस्तो भएको पनि नेपालको इतिहासमा पहिलोपटक नै थियो। यसै क्रममा स्वर्गीय राजा रानी लगायत राज परिवारका स्वर्गीय सदस्यहरूको एकैपटक दाह संस्कार गर्नुपर्ने भयो। सेनाका लागि यो पनि ठुलै जिम्मेवारी थियो। एकातिर सारा सुरक्षाको व्यवस्था मिलाउनु थियो भने अर्कातिर एकैपटक यति धेरै सङ्ख्यामा
आर्यघाटमा दाह संस्कारको प्रबन्ध गर्नु थियो। परम्परा अनुसार ब्राह्मणहरूले सब बोकेर आर्यघाटसम्म पुग्नुपर्ने, 5वटा चिता तुरुन्त बनाउनु पर्ने भयो। अन्तिम सलामीको व्यवस्था गर्नु पर्यो एकैपटक। राजा सम्बन्धी प्रशासनिक र कानुनी सबै काम प्रमुख राजदरबार पदाधिकारी र प्रमुख सचिवालयले तथा सुरक्षा प्रबन्ध र दाह संस्कारसँग सम्बन्धित सबै काम सैनिक सचिवालयबाट हेर्ने गरी कामको बाँडफाँड गरियो। यसमा मलाई प्रधान सेनापति प्रज्वल्ल शमशेर जबराले निकै मद्दत गर्नुभयो। गृह सचिव श्रीकान्त रेग्मीको सहयोग पनि उल्लेखनीय रह्यो। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागका प्रमुख देवीराम शर्मा, प्रहरी महानिरीक्षकहरू प्रदीप शमशेर जबरा र कृष्णमोहन श्रेष्ठले पनि निकै कुशलतापूर्वक आफू मातहतका सुरक्षाकर्मीलाई परिचालन गरेर निकै महत्त्वपूर्ण सहयोग पुर्याउनुभयो। राज परिषदको बैठकपछि अधिराज कुमार ज्ञानेन्द्रबाट राज्य सहायकका रूपमा देशवासीको नाममा पहिलो सम्बोधन गर्ने तय भयो। राज्य सहायकले गर्ने सम्बोधनमा के विषय समेट्ने भनेर 4 जना सचिवले तय गर्यौं। त्यसमा प्रमुख सचिव पशुपति भक्त महर्जन, प्रमुख निजी सचिव सुदन पोखरेल, संवाद सचिव मोहन बहादुर पाण्डे र म थियौं। सम्बोधन भाषण लेख्ने कामको जिम्मेवारी मुख्यतः संवाद सचिव र प्रमुख सचिवको हुन्थ्यो। यो सम्बोधनको ड्राफ्ट चाहिँ मोहन बहादुर पाण्डेले तयार पार्नुभएको थियो। ज्ञानेन्द्र सरकार र प्रधानमन्त्रीको सुझाव अनुरूप त्यो सम्बोधन तयार भएको थियो। राजदरबारका सचिवले सम्बोधन भाषण तयार पारेर सरकारबाट सहमति भएपछि अक्षर जानकारीका लागि प्रधानमन्त्रीलाई देखाउने चलन थियो। यो सम्बोधन भाषण पछि प्रधानमन्त्रीलाई देखाइयो। उहाँले हुन्छ भनेपछि सरकारबाट देशवासीको नाममा सम्बोधन गरिबक्स्यो। राजदरबार हत्याकाण्डको जेठ 19 को घटना यही समाप्त हुन्छ। अर्को भिडियोमा हामी शव यात्रा र अन्तिम संस्कार वाचन गर्नेछौँ। सुन्दै गर्नुहोला। धन्यवाद।